नमस्ते साथीहरु, आज म तपाईहरुको लागि 15 वटा गाउँ खाने प्रश्नहरु लिएर आएको छु। तपाईसँग विनती छ, कृपया भिडियोलाई स्किप नगर्नु होला अनि पुरै भिडियोले अन्तिम सम्म हेर्नु होला। प्रश्न नम्बर 1, आकाशको आगो पतालको पानी मुखबाट तान्ने नाकबाट जाने के हो? यसको सही उत्तर हुन्छ हुका तानेको। प्रश्न नम्बर 2, आमाको रगतमा छोरी पकाई खान्छु के हो? यसको सही उत्तर हुन्छ तोरीको तेलमा तोरीकै साग पकाएको। प्रश्न नम्बर 3, तीन भाइको एउटै पगडी के हो? यसको सही उत्तर हुन्छ उदान। प्रश्न नम्बर 4, नौतल्ले घरको झ्याल नढोका के हो? यसको सही उत्तर हुन्छ बाँस। प्रश्न नम्बर 5, सेती गाई पानी खान गई फर्केर आउँदा राति भई के हो? यसको सही उत्तर हुन्छ सेलरोटी पकाएको। प्रश्न नम्बर 6, लाटोले बाटोमा फाल्छ बाठोले खल्तीमा हाल्छ के हो? यसको सही उत्तर हुन्छ रुमालले सिगान पोछेको। प्रश्न नम्बर 7, तामे नल फलामे फल के हो? यसको सही उत्तर हुन्छ फापर। प्रश्न नम्बर 8, आपू छ काली नाम भने राति के हो? यसको सही उत्तर हुन्छ राति। प्रश्न नम्बर 9, जति ताने हो त्यति छोटो हुनु के हो? यसको सही उत्तर हुन्छ चुरोट। प्रश्न नम्बर 10, सानो सानो बोट चढ्नमा गाह्रो के हो? यसको सही उत्तर हुन्छ सिस्नो। प्रश्न नम्बर 11, राजा कुन रानीसँग सुत्छ? यसको सही उत्तर हुन्छ सिरानी। प्रश्न नम्बर 12, बाहिर सुन भित्र चाँदी, चाँदीलाई पकाएर मुखभित्र खादी के हो? यसको सही उत्तर हुन्छ चामल। प्रश्न नम्बर 13, हुन पनि हो छन पनि छ चाहिँदा पनि चाहिँदैन खोजेर पनि पाइँदैन के हो? यसको सही उत्तर हुन्छ भुइँचालो। प्रश्न नम्बर 14, भाटो पाक्छ चामल पाक्दैन के हो? यसको सही उत्तर हुन्छ अम्बा। प्रश्न नम्बर 15, आकाश मुनि दुई तारा, दुई तारा मुनि दुई धारा, दुई धारा मुनि भैँसी बस्ने ठुलो आहाल के हो? यसको सही उत्तर हुन्छ मानिसको अनुहार। तपाईँले यो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने प्लिज गरिदिनु।